साथीहरु आज म फेरि तपाईहरुको लागि नयाँ अर्निङ एप्लिकेसन लिएर आइसकेको छु जुन एप्लिकेसनमा तपाईहरु स्पेन गरेर स्क्र्याच गरेर भिडियो हेरेर डेली अफर गरेर अनि क्विज खेलेर आर्टिकल्सहरु पढेर र गेम खेलेर पनि पैसा कमाउन सक्नुहुन्छ अनि हजुरहरुले कमाएको पैसा आफ्नो इसेवा खल्ती र फोनमा रिचार्ज इजिली तरिकाले गर्न सक्नुहुन्छ अनि यो एप्सको नाम चाहिँ XtremPoint यो एप्स लिंक गरेर म डिस्क्रिप्सन र कमेन्ट बक्समा म पिन गरिदिसकेको छु तपाईहरु गएर डाउनलोड एप्सलाई गर्न सक्नुहुन्छ अनि यो एप्समा कसरी आईडी बनाउने र कसरी एप्समा काम गर्ने त्यो म भन्न गइरहेको छु त्यसको लागि तपाईहरुले अब भिडियोलाई राम्रोसँग हेर्नु हजुरहरुसँग एउटा रिक्वेस्ट छ कि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई एउटा लाइक गरेर भिडियोलाई राम्रोसँग हेर्नु कसरी एप्समा काम गर्ने अब म भेट्छु मोबाइल स्क्रिनमा हैन साथीहरु म आइसकेको छु मोबाइल स्क्रिनमा सबैभन्दा पहिला तपाईहरु यो एप्समा आईडी कसरी खोल्ने त्यो म भन्न गइरहेको छु त्यो भन्दा पहिला तपाईहरु एप्सलाई ओपन गरिहाल्नु ओपन गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्छ तपाई नेक्स्ट गर्नु गेट स्टार्टमा क्लिक गर्नु अनि अलाउ गर्नु तपाईलाई एउटा दुईवटा तरिका छ आईडी बनाउनुको लागि जस्तै म साइन इन विथ गुगलबाट आईडी म बनाइरहेको छु तपाईलाई जुनमा मन लाग्छ जुनबाट तपाईहरु आईडी बनाउन सक्नुहुन्छ जस्तै म साइन इन विथ गुगलबाट आईडी बनाइरहेको छु साइन विथ गुगलमा क्लिक गर्नु अनि तपाईले एउटा कुनै आईडी चुज गरिहाल्नु तपाईको आईडी अटोमेटिक क्रिएट भइहाल्छ आईडी बनिसकेपछि तपाई योलाई कट गर्नु कट गरिसकेपछि तपाईलाई सबैभन्दा पहिला 50 कोइन बोनस पाउनको लागि तपाईले त मान्छे जस्तो प्लसको साइन तल हेर्नु भइरहेको होला त्यसमा क्लिक गर्नु क्लिक गरिसकेपछि तपाई एउटा गिफ्टको अप्सनमा क्लिक गर्नु अनि तपाईले यता मेरो प्रोमो कोड युज गर्नुहुन्छ भने तपाईलाई 50 कोइन बोनस पाउनुहुन्छ मेरो प्रोमो कोड छ 34345365 मेरो कोड युज गर्नुहुन्छ भने तपाईले 50 कोइन बोनस पाउनुहुन्छ अनि क्लाइम बोनसमा तपाईले क्लिक गर्न सक्नुहुन्छ अनि यो क्लाइम बोनस गरिसकेपछि अब म तपाईलाई पहिला भनिदिइरहेछु छु तपाईहरु यो एप्सबाट कसरी अर्निङ गर्न सक्नुहुन्छ तपाईहरुले यो एप्सलाई आफ्नो साथीहरुसँग इन्भाइट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ तपाईले 50 कोइन सम्म पर्न सक्छ कुनै पनि सोशल मिडियामा तपाईहरु शेयर गर्न सक्नुहुन्छ एउटा पहिलो तरिका भयो अनि अर्को तरिकाहरु पनि भनिदिइरहेछु छु कसरी यो एप्सबाट अर्निङ गर्ने अर्को तरिकाहरु छ जस्तै यता हेर्न सक्नुहुन्छ डेली बोनसमा क्लिक गर्नु अनि एउटा एड हेरे मार्फत तपाईलाई केही कोइन दिन्छ जस्तै मैले हेरिरहेको छु त एउटा जस्तै हेर्न सक्नुहुन्छ मेरो साथीहरु मेरो एड म हेरिसके मलाई कोइन दिइसक्यो अनि तपाईहरु स्पेन गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ दिनमा 10 वटा स्पेनिङ गर्छु म एउटा गरिहालेछु एउटा बजेमा गएर हेराइदिएको छु हेर्न सक्नुहुन्छ जुन कोइनमा रुक्छ त्यति कोइन मलाई पर्छ जस्तै हेर्न सक्नुहुन्छ 6 कोइनमा पर्यो मलाई 6 कोइन आयो फेरि तपाई यो सेकेन्ड खतम भइसकेपछि तपाईहरु फेरि एउटा स्पेन गर्न सक्नुहुन्छ यो स्पेन गरिसकेपछि तपाईहरु क्विज खेलेर पनि अर्निङ गर्न सक्नुहुन्छ जस्तै त भन्ने छ 2 + 21 कति हुन्छ जस्तै हुन्छ 23 अनि सही आन्सर हुन्छ भने मलाई कोइन दिन्छ नि भयो सही आन्सर त मलाई पर कोइन बोनस दियो हेर्न सक्नुहुन्छ एउटा जस्तै छ प्ले जुन गेमहरु खेलेर जस्तै यो गेम 2 मिनेट खेल्दा 3 कोइन दिन्छ 1 मिनेट खेल्दा 1 कोइन दिन्छ धेरै यस्ता गेम छ तपाईहरु जति एप्समा टाइम दिनुहुन्छ त्यति तपाईको राम्रो अर्निङ हुन्छ अनि यता अझै हेर्न सक्नुहुन्छ स्पेन एन्ड अर्न विन स्क्र्याच म्याथ क्विज तपाईहरु कहिले नि हेर्नु भयो जस्तै तपाईहरु रेफरल हेर्न सक्नुहुन्छ यता चलिरहेको छ अफर तपाईहरुले एउटा साथीलाई इन्भाइट गर्दा 10 कोइन दिन्छ अफरमा 5 वटालाई 50 10 वटालाई 100 कोइन दिन्छ हेर्न सक्नुहुन्छ नि कति राम्रो एप्स छ अनि अर्को हेर्न सक्नुहुन्छ त रिड आर्टिकल तपाईहरु यो आर्टिकल पढ्दा यही 30 सेकेन्ड 1 मिनेट यो आर्टिकल यो 1 मिनेट पढ्दा
क्लिक गरिसकेपछि तपाईँहरू छाडिदिनु 1 मिनटसम्म रुक्नु तपाईँले 5 कोइन दिन्छ हेर्नुसँग कति अफर छ अरू कसै फेरि भिडियो जुन तपाईँहरू 1 मिनट भिडियो हेर्दा तपाईँलाई दिन्छ फेरि 5 कोइन हेर्न सक्नुहुन्छ कति राम्रो खालको एप्स छ अन्यथा फेरि हेर्न सक्नुहुन्छ यो एप्सहरू पनि डाउनलोड गर्दा तपाईँलाई 50 कोइन दिन्छ तपाईँहरूलाई केही प्रब्लम हुन्छ भने तपाईहरु टेलिग्राममा यसकोसँग यो एप्सकोसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि यो त भइसक्यो अर्निङ गर्नको सोर्स अब म भनिदिइरहेको छु यो एप्सबाट विथड्र कसरी गर्ने विथड्र गर्नुको लागि तपाईले यता गिफ्टको अप्सनमा क्लिक गर्नु सेवा वालेट र खल्ती वालेटमा इजिली तरिकाले फोनमा पनि रिचार्ज गर्न सक्नुहुन्छ जस्तै फोनमा रिचार्ज गर्नुको लागि हेर्न सक्नुहुन्छ 500 कोइन भइसकेपछि तपाईले आफ्नो फोनमा 10 को रिचार्ज इजिली तरिकाले लगाउन सक्नुहुन्छ 1250 कोइन गर्दा 25 रुपैयाँको रिचार्ज 2250 को भइसकेपछि 50 को रिचार्ज फोनमा इजिली तरिकाले गर्न सक्नुहुन्छ मा क्लिक गर्नु अनि आफ्नो फोन नम्बर हालिसकेपछि गर्न सक्नुहुन्छ जस्तै यता खल्ती र इसेवाको पनि छ इसेवामा गर्नुको लागि तपाईलाई यता 1000 कोइन भइसकेपछि तपाईले 25 को इसेवा ब्यालेन्स लिन सक्नुहुन्छ 1800 कोइन भइसकेपछि 50 को 3200 कोइन भइसकेपछि अनि 1000 को 100 को रिचार्ज गर्न सक्नुहुन्छ अनि खल्तीमा पनि म हेराइदिइरहेको छु खल्तीमा पनि हेर्न सक्नुहुन्छ 25 रुपैयाँ 1000 कोइनमा 1800 कोइनमा 50 खल्ती ब्यालेन्स अनि 3250 मा 100 को 100 खल्ती ब्यालेन्स यस्ता धेरै सिम्पल टास्कहरु छ तपाईहरु गएर अर्निङ गर्न सक्नुहुन्छ यो एप्समा सानो टाइममा एड आइहाल्छ हजुरहरुलाई यो नोटिस गर्न सक्नुहुन्छ हेर्नुभयो भने कति सिम्पल एप छ तपाईहरु राम्रो खालको अर्निङ गर्न सक्नुहुन्छ हैन साथीहरु तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो त्यो मलाई कमेन्ट बक्समा बताइहाल्नु अनि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिहाल्नु अनि आफ्नो एउटा कुनै प्यारो साथीलाई शेयर गरिहाल्नु फेरि मिलौँला अर्को भिडियोमा तबसम्म बाइ बाइ ल